उद्योग वाणिज्य महासंघ को नया नेतृत्व का लागि मनोनयन दर्ता अञ्जन श्रेष्ठ रामचंद्र संघाई र उमेशलाल श्रेष्ठ प्यानल सहित प्रतिस्पर्धामा रासायनिक मल को आवश्यक व्यवस्था मिलाउने काम सरकार को हाथ में नरहेको कृषि मंत्री भूषाल को भनाई राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लामिछाने विरुद्ध को मुद्दा हेर्न नमिलने में मुद्दा अर्को दिन मात्रै सुनवाई हुने माओवादी विचारधारा बोकेका दलहरूले आगामी चैत 27 गते अन्तर्क्रिया गर्ने शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायका विषयमा छलफल गरिने भ्रष्टाचारीलाई थुन्ने भन्दा आफूलाई थुनिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको भनाई एक महिनामा आफूहरूले गरेको काम बाँकी दलले जीवनभर गर्न नसक्ने दावी अर्थमन्त्री महत र राष्ट्र बैंकको टोलीबीच भेट अर्थतन्त्रमा देखिएको शिथिलता हटाउन गभर्नर अधिकारीलाई निर्देशन नेपालको आर्थिक वृद्धि 4.1% सीमित हुने एडीबीको प्रक्षेपण वृद्धि गत वर्षका तुलनामा खस्किने आकलन मध्य प्रदेश सरकारबाट एमाले बाहिरियो 4 मन्त्री र 1 राज्यमन्त्रीले आज राजीनामा बुझाए राष्ट्र बैंकद्वारा क्रिप्टोकरेन्सी सम्बन्धी जोखिम विश्लेषण प्रतिवेदन सार्वजनिक प्रयोगमा ल्याउन नसकिने निष्कर्ष धर्मको प्रभाव सर्वजनहितायको भावनाले मात्रै ओतप्रोत हुने उपराष्ट्रपति यादवको भनाई सबै धर्मको लक्ष्य एउटै हुने जिकिर नेपालमा ओमिक्रोनको नयाँ भेरिएन्ट XBB.1.16 पुष्टि जनस्वास्थ्यका मापदण्डको पालना गर्न अनुरोध आज महावीर जयन्ती तथा अहिंसा दिवस मनाइयो नेपाल जैन परिषदद्वारा जैन भवन कमल पोखरीमा विशेष कार्यक्रमको आयोजना महावीरका मार्गदर्शनको परिपालन गर्न सकेमा सामाजिक तथा सांस्कृतिक विविधताबीच सद्भाव कायम हुने राष्ट्रपति पौडेलको भनाई दक्षिणपन्थी गठबन्धनको सरकारबाट देश विकास नहुने एमाले उपमहासचिव गुरुङको भनाई आर्थिक सामाजिक क्षेत्रमा सरकारको ध्यान नगएको आरोप सप्तरीको राजविराजमा प्रहरीले नेतालाई कुटेको भन्दै जसपा कार्यकर्ताद्वारा प्रदर्शन नेपाल आयल निगमले घटाएको इन्धनको नयाँ मूल्य आजदेखि लागू पेट्रोलको मूल्य लिटरमा 3 रुपैयाँले सस्तियो महोत्तरीको मटिहानी नगरपालिकाद्वारा सार्वजनिक कुलो मिचेर सडक निर्माण सुरु पानीको निकास रोकेपछि सामान्य झरीमै मटिहानी डुब्ने स्थानीयको चिन्ता जनकपुरधाममा अवैध रूपमा सञ्चालनमा रहेको कल सेन्टरबाट 23 जना पक्राउ मुख्य सञ्चालक भने फरार आगामी वैशाख 1 गतेदेखि काठमाडौँ प्लाजाबाटै नागरिकलाई सेवा दिने काठमाडौँ महानगरपालिकाको तयारी वीरगंज महानगरले सडक बिगारेको भन्दै टेलिकम परिसरमै थुपार्यो फोहोर तुर्खेतको पञ्चपुरी नगरपालिकाका तत्कालीन प्रमुख थापा सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर चितवनमा बसले साइकललाई ठक्कर दिँदा साइकल यात्रीको मृत्यु हुनेमा 75 वर्षीय कुलप्रसाद पराजुली ओखलढुङ्गामा हराएको 14 दिनपछि 54 वर्षीय नुन बहादुर राई मृत फेला काठमाडौँमा नाबालिकालाई सामूहिक बलात्कार गरेको आरोपमा 2 जना पक्राउ पर्नेमा आशिष तामाङ भन्ने निमा तामाङ र कुशल श्रेष्ठ फोन पे नेटवर्क र भुक्तानी सेवा प्रदायक सुलभ पे वालेट बीच सहकार्य सुरु विद्यालयभित्र पाठ्यपुस्तक स्टेसनरी र विद्यालय पोसाक लगायतका सामग्री नबेच्न काठमाडौँ महानगरपालिकाको चेतावनी बुढी गण्डकी जलविद्युत आयोजनालाई नेपाल विद्युत प्राधिकरणको बहुमत सेयर स्वामित्व हुने गरी अगाडि बढाउने तयारी एकल पुरुषलाई मासिक 1,000 दिने गुल्मी जिल्लाको इस्मा गाउँपालिकाको निर्णय दाङको राप्ती गाउँपालिकामा तिलगङ्गा आँखा उपचार केन्द्रको सेवा सुरु 314 जनाको निशुल्क शल्यक्रिया पृथ्वी राजमार्ग अन्तर्गत चितवनको चुम्लिङटारमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु हुनेमा 24 वर्षीय अञ्जन सिलवाल आज सुदूरपश्चिम कडाली र गण्डकी प्रदेशमा आंशिक बदली पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षा
खोटाङमा खोलै सुकाएर विद्युत उत्पादन, खेती गर्ने किसानहरू मर्कामा। आज सुनको मूल्य तोलामा 1000 ले बढ्यो, छापावाल सुन प्रति तोला 1,09,000 मा कारोबार। आज शेयर बजारमा गिरावट, नेप्से 5.20 अंकले घटेर 1,866.68 बिन्दुमा कायम। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोन चीनको भ्रमणमा जाने, भ्रमणको विस्तृत विषय र तालिका सार्वजनिक हुन बाँकी। मानहानिको मुद्दामा 2 वर्ष कैद सजाय सुनाइएका भारतीय कंग्रेसका नेता राहुल गान्धी विरुद्धको सजाय तत्काल कार्यान्वयन नहुने। श्रीलङ्काद्वारा सन् 2023 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पहिलेको प्रक्षेपण संशोधन, हालसम्म 3,23,000 भन्दा बढी पर्यटकलाई स्वागत। भारतसँग सीमा विवाद भएका 11 स्थानको नाम परिवर्तन गर्ने चीनको निर्णय। पाकिस्तानको मुद्रास्फीति पहिलो पटक सबैभन्दा उच्च मापन, गत वर्षको मार्चमा भन्दा 35.4% बढेको तथ्याङ्क। फिनल्यान्ड आजदेखि एटलान्टिक सन्धि संगठन नेटोको सदस्य बन्ने।